सबैलाई नमस्कार। यति बेला हामी गुल्मीको धुर्कोट गाउँपालिकामा रहेको गिरेटवालमा घुम्नको लागि आएका छौँ र यो भिडियो तपाईँलाई कस्तो लाग्छ हेरेर अन्तिमसम्म हेरेर कमेन्ट लाइक गरिदिनु होला। यहाँ तपाईँ घुम्न आउँदै हुनुहुन्छ भने धुर्कोटमा आउनुहोला र यहाँ पनि एकचोटि पुग्नुहोला। हामी आज शनिबार सबैजना साथीसँग यहाँ घुम्नको लागि आएका छौँ। हामीसँग जीवन सर हुनुहुन्छ। जीवनजी कस्तो लागिरहेको छ तपाईँलाई? एकदमै यो बुढीकोट हुँदै हामी यो ग्रेट वाल मार्फत हामी माथि शिवजीको दर्शन गर्न जाँदैछौँ। हजुर, यसबाट हामीले देखिने एउटा प्राकृतिक रूपमा एकदम सौन्दर्य देखिने हिमालहरू हजुर, एकदमै आकर्षक रूपमा देखिरहेको छ र यहाँको एकदम प्राकृतिक रूपमा एकदमै सौन्दर्यको हामी हेरेर एकदमै हामी प्रकृतिसँग एकदम फिल गरिरहेको छौँ। पक्कै हामी प्रकृति गर्न पाउँदा हामीलाई एकदमै खुसी लाग्छ। र यहाँ नआउनुभएका साथीहरूको लागि तपाईँले के भन्न चाहनुहुन्छ? एकचोटि आएर यहाँको प्राकृतिक सौन्दर्यताको एउटा अनुभव जुन नमुना छ, तपाईँहरू सबै आएर एकचोटि यो ठाउँलाई अवलोकन गरेर एउटा प्राकृतिक सौन्दर्यताको अनुभूति लिनलाई म हार्दिक अनुरोध गर्दछु। यो एकदम हाइटमा रहेको ठाउँबाट हजुर, हामीले गुल्मीका धेरै पालिकाहरू अनि त्यसपछि हामीले गुल्मी लगायत अर्घाखाँची बागलुङको आसपासको क्षेत्र पनि यहाँबाट देख्न सक्छौँ। प्युठान पनि तपाईँले देख्न सक्नुहुन्छ। धेरै राम्रो ठाउँ रहेको छ। तपाईँ जहाँ हुनुहुन्छ एकचोटि गुल्मीको धुर्कोटमा रहेको यो ग्रेट वालमा घुम्नको लागि आउनको लागि हामीले अनुरोध गर्न चाहन्छौँ। हामीसँग यति बेला सनराइज बैङ्कका म्यानेजर ध्रुव पोखरेल हुनुहुन्छ। ध्रुवजी, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ यो ग्रेट वाल? अत्यन्तै सुन्दर, एकदम व्यवस्थित ठाउँमा व्यवस्थित तरिकाले पूर्ण योजनाको बावजुद बनाएको रहेछ। यसबाट धेरै ठाउँहरू देखिने मनोरम दृश्यहरू देखिँदो रहेछ। हिमाल पहाड यतिकिन मात्रै तयार देखिन्न। हजुर, हिमालको भाग सम्पूर्ण समेट्दो रहेछ। तलतिर गाउँ डाँडामा बसेर आनन्द भरपुर मनोरञ्जन लिने सौन्दर्यहरू देख्नेको लागि एकदम उपयुक्त ठाउँ छ। तपाईँ टाढा हुनुहुन्छ अथवा नजिक हुनुहुन्छ, समय मिलाएर आउनुलाई भन्न चाहन्छु यो भिडियो हेर्नु सबैलाई। हस्, धन्यवाद। यति बेला कमल सर हुनुहुन्छ। कमल सर, यहाँ कस्तो लागिरहेको छ तपाईँलाई? दामी म त यति मात्र भन्न चाहन्छु, दामी। ल, हाम्रो कवि दाई यो एउटा हाम्रो धुर्कोटको सम्पत्ति यस्तो राम्रो बनेको रहेछ। हामी धुर्कोटको बासिन्दा भएर अहिलेसम्म आएका छैनौँ। सबैले ग्रेट वाल भन्थे। धेरै राम्रो रहेछ। यहाँबाट धेरै हाम्रो गुल्मीलाई छुने धेरै जिल्लाहरू देख्न सकिन्छ। तम्घासको तम्घास बजार, रेसुङ्गादेखि लिएर हाम्रो यो धुर्कोटको झलियाकोट पारी टावर देख्न सकिन्छ। त्यस्तै हाम्रो धार्मिक एकदम प्रसिद्ध ठाउँ कङ्के देउराली यता देख्न सकिन्छ। वरिपरि पुरै डाँडाले घेरेको एकदम सुन्दर ठाउँमा आज आउँदाखेरि एकदम गर्व महसुस भएको छ। यो हाम्रो धुर्कोटको सम्पत्ति एउटा जोडिएको रहेछ, हामीले देखियो, एकदमै राम्रो लाग्यो। ल, अरू यहाँ नआउनुभएका साथीहरूलाई कहाँ रहेछ यो भन्ने लाग्न सक्छ होइन? गाउँपालिकाको ठ्याक्कै केन्द्र बरबोटबाट माथि हाइटमा चढिसकेपछि छ हाम्रो यो ग्रेट वाल। हजुर जता हुनुहुन्छ एकपल्ट आइदिनु होला। ल, हामीसँग शिवदाई पनि हुनुहुन्छ। शिवदाई, हाम्रो धुर्कोट गाउँपालिकाले पर्यटकहरूलाई भित्राउनको निमित्त हजुर स्थल हजुर विकास गर्नको लागि निर्माण गरिएको धुर्कोट ग्रेटवाल नामले परिचित ग्रेटवाल अहिले अत्यन्तै राम्रो सुन्दर देखिँदो रहेछ। यहाँबाट वरिपरिका भ्युजहरू हेर्दा अत्यन्तै आनन्द र मनमोहक दृश्यहरू देख्न सकिने रहेछ। त्यसैले तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ समय मिलाएर एकपटक अवश्य पनि धुर्कोटको बुढीकोट क्षेत्रमा भ्रमण गरिदिनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद। यति बेला हामीले चाहिँ पारी तपाईँले यहाँ आइसके पछाडि मान्छेहरू धेरै ठाउँमा घुम्न गइरहँदाखेरि होइन, तपाईँहरू धुर्कोटमा घुम्न बिर्सिनु भएको छ भने धुर्कोट आइसके पछाडि धुर्कोट शहीद पार्क, विचित्र गुफा, धुर्कोट कोटसँगै धुर्कोट ग्रेट वालमा पनि तपाईँ घुम्न आउन सक्नुहुन्छ। त्यस्तै गरी झलायकोट आडाडेमा रहेको गुफालाई पनि तपाईँ घुम्न आउन सक्नुहुन्छ। धुर्कोटमा धेरै क्षेत्रहरू घुम्नको लागि रहेका छन्। त्यसैले सबैजनालाई हामी धुर्कोट घुम्न आउनको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। हामीले यो भिडियो तपाईँका लागि अन्तिमसम्म देखाउनेछौँ। यहाँ के हुँदैछ तपाईँले हेरिसके पछाडि लाइक गरिदिनुहोला र कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। मनपर्छ भने आफ्ना धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गर्न सक्नुहुनेछ। यहाँ चाहिँ हामी अन्तिम
छ गेरेटवालको। माथि गइसके पछाडि फेरि हाम्रो एउटा मन्दिर छ, मन्दिरमा चाहिँ दर्शन गर्न सकिन्छ। हस्, धन्यवाद सबैजनालाई। यहाँ हेर हाम्रो टिमको एउटा गर्मी भएको छ यो चिसो मौसममा, एकदमै गर्मी पसिना निकालेका छौँ हामी सबैजनाले। ल, यो भिडियो कस्तो लाग्यो तपाईँलाई? लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद, नमस्कार।